रचना तपाईहरु सबैलाई एकमुष्ट नमस्कार। यो सुर्खेतले हामीलाई प्रेम दिएको छ, यो सदैव कायम राख्न सकौँ यही भन्न चाहन्छु। म यो पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, हरेकको गन्तव्य हेर्नुस् उही समाधि हो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, हरेकको गन्तव्य हेर्नुस् उही समाधि हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरो साथी। सुरुमा आएर उसैले उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ। यो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, यो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ। अरे तिमीले निमट्नु पर्ने त हाम्रो घाँटी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ। तिमीले निमट्नु पर्ने त हाम्रो घाँटी हो, हरेकको गन्तव्य हेर्नुस् उही समाधि हो। जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन। यो कर्णाली प्रदेशको राजधानी हो, यो मुटु हो। जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन। अरे जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, हरेकको गन्तव्य हेर्नुस् उही समाधि हो। जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, हामीले खोजेको राज्य होइन आजादी हो। जहाँ बसाए पनि मेमजी, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, हामीले खोजेको राज्य होइन आजादी हो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। बारुद माथि बनाएछौ बगैँचा पनि। यो कर्णाली प्रदेश, त्यसमा अझ यो जनयुद्ध, दुर्गम अनेक उपमा थपिन्छ नि। बारुद माथि बनाएछौ बगैँचा पनि, बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। बारुद माथि बनाएछौ बगैँचा पनि, बारुद माथि बनाएछौ बगैँचा पनि। अरे बारुद माथि बनाएछौ बगैँचा पनि, न त हरियाली रह्यो न त पुतली रह्यो। बारुद माथि बनाएछौ बगैँचा पनि, न त हरियाली रह्यो न त पुतली रह्यो। कोही आएर उठाऊ त्यो बगरलाई, कोही आएर उठाऊ त्यो बगरलाई, कोही आएर उठाऊ त्यो बगरलाई, कोही आएर उठाऊ त्यो बगरलाई। कुन प्यासले हो समुद्रसँगै ढलिरह्यो। कोही आएर उठाऊ त्यो बगरलाई, त्यो बगरलाई उठाऊ, कोही आएर उठाऊ त्यो बगरलाई। कुन प्यासले हो समुद्रसँगै ढलिरह्यो। अन्तिम शेर हो, प्रेमिल शेर छ। यो कस्तो नशा हो माया र मदिराको, यो कस्तो नशा हो, यो कस्तो नशा हो माया र मदिराको। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। यो कस्तो नशा हो माया र मदिराको। ऊ अम्मली थियो, सधैँ अम्मली रह्यो। यो कस्तो नशा हो माया र मदिरा
मदिराको यो कस्तो नशा हो, माया र मदिराको ऊ अम्मली थियो, सधैँ अम्मली रह्यो, बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। कति करोड म यो पहिलो सेसनको अन्तिम गजल भाषण गर्छु। लासहरूलाई रङ्गीन तरिकाले सिँगारियो। मान्छे मरेपछि हाम्रो हिन्दू संस्कारमा लासहरूलाई सिँगार्ने एकदमै बनाउने कम हुन्छ, अथवा कुनै पनि पाटोमा कम हुन्छ। केही ठाउँहरूमा लासलाई सिँगार्ने, राख्ने, त्यसलाई मम्मी बनाउने चलन छ। म एउटा गजल वाचन गर्छु। लासहरूलाई रङ्गीन तरिकाले सिँगारियो, लासहरूलाई रङ्गीन तरिकाले सिँगारियो, त्यसपछि गोहीको जस्तै आँसु झारियो। लासहरूलाई रङ्गीन तरिकाले सिँगारियो, त्यसपछि गोहीको जस्तै आँसु झारियो। आउनुस् सब थोक छानबिन गरेर जानुस्, एक चीज आउनुस् सब थोक छानबिन गरेर जानुस्। लासहरूलाई रङ्गीन तरिकाले सिँगारियो, त्यसपछि गोहीको जस्तै आँसु झारियो। आउनुस् सब थोक छानबिन गरेर जानुस्, युद्धमा बाँचेको मान्छे घरमा कसरी मारियो। आउनुस् सब थोक छानबिन गरेर जानुस्, आउनुस् सब थोक छानबिन गरेर जानुस्, युद्धमा बाँचेको मान्छे घरमा कसरी मारियो। त्यसपछि उसलाई पाउमा लगेर राखिनेछ, तल भुइँमा खुट्टामा। त्यसपछि उसलाई पाउमा लगेर राखिनेछ, त्यसपछि उसलाई पाउमा लगेर राखिनेछ, निकै मेहनतले जसलाई शिरबाट उतारियो। त्यसपछि उसलाई पाउमा लगेर राखिनेछ, निकै मेहनतले जसलाई शिरबाट उतारियो। अन्तिम शेर हो, भन्न त उसले यो पहिलो अनुभव हो भन्यो। पहिलो भन्न त उसले यो पहिलो अनुभव हो भन्यो। भन्न त उसले भन्न त उसले यो पहिलो अनुभव हो भन्यो, जो अन्तिम पटक पनि पछाडियो। भन्न त उसले यो पहिलो अनुभव हो भन्यो। भन्न त उसले यो पहिलो अनुभव हो भन्यो, जो मैदानमा अन्तिम पटक पनि पछाडियो। त्यसपछि गोहीको जस्तै आँसु झारियो। धन्यवाद। मैले सकेको हो। सुर्खेतको माहौल यति प्रेमिल छ। 66 सालमा आउँदा यहाँ धेरै अनुहारहरू हामी थियौँ। पहिला शिक्षा क्याम्पसको कार्यक्रमहरू हुन्थे, ती अनुहारहरू अहिले यहाँ हुनुहुन्न, अधिकांश हुनुहुन्न। केही छौँ, केही काम विशेषले बाहिर हुनुहुन्छ र केही साथीहरूले संसार छोडिसक्नु भएको छ। उहाँहरूको केवल हामीमा सम्झना छ। यति बेला त्यो माहौल फर्किएको छ। फेरि झन्डै 10-12 वर्षपछि एउटा साहित्य समाजले कार्यक्रम गर्न सक्यो भने यसरी फर्किँदो रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो। त्यसको लागि पूर्व अध्यक्ष भरत प्रमोद दाहाल र अहिलेका अध्यक्ष भरत धमला लगायत अरू साथीहरू हुनुहुन्छ, कार्य समितिका साथीहरू, उहाँहरूलाई र विशेष त यो मध्यपश्चिम विश्वविद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो दोस्रो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। दिलमा र दिमागमा लगातार पुगिराख। दिलमा र दिमागमा लगातार पुगिराख। दिलमा र दिमागमा लगातार पुगिराख। प्रेमको मामला हो, प्रेममा झुकिराख। दिलमा र दिमागमा लगातार पुगिराख, लगातार पुगिराख। प्रेमको मामला हो, प्रेममा झुकिराख। केही अभिनयहरू पनि काम लाग्छन्। केही अभिनयहरू पनि काम लाग्छन्। त्यो हत्याराहरूको सहर हो, सुतिराख।
केही अभिनयहरू पनि काम लाग्छन्, केही अभिनयहरू पनि काम लाग्छन्। त्यो हत्याराहरूको सहर हो सुती राख, तिमी यो समयको एक निरीह पात्र हो। तराईका जिल्लाहरूमा छ, थाहा पाउनुहुन्छ? तिमी यो समयको एक निरीह पात्र हौ, तिमी यो समयको एक निरीह पात्र हौ। बुर्का लगाएर अब घरभित्रै लुकिराख। तिमी यो समयको एक निरीह पात्र हौ, बुर्का लगाएर अब घरभित्रै लुकिराख। दिलमा र दिमागमा लगातार पुगिराख। मेरो त इसारामा पनि छ एउटा विद्रोह। इसारामा पनि छ एउटा विद्रोह। मेरो त इसारामा पनि छ एउटा विद्रोह। मेरो त इसारामा पनि छ एउटा विद्रोह। मेरो त इसारामा पनि छ एउटा विद्रोह। तिमी त वफादार परिवार ढुकिराख। मेरो त इसारामा पनि छ एउटा विद्रोह। मेरो त अघि सरको शेर सिमानाको विद्रोही शेर थियो। मेरो त इसारामा पनि छ एउटा विद्रोह। तिमी त वफादार परिवार ढुकिराख। पानी छौन्जेल हो त्यो घमण्ड र भ्रम। शेर सुन्नु होला। पानी छौन्जेल हो त्यो घमण्ड र भ्रम। पानी छौन्जेल हो दिलमा र दिमागमा लगातार पुगिराख। यो प्रेमको मामला हो, प्रेममा झुकिराख। पानी छौन्जेल थियो त्यो घमण्ड र भ्रम। पानी छौन्जेल थियो घमण्ड र भ्रम। तिमी एक खाडल हौ, अब सुकिराख। पानी छौन्जेल हो, खाडलको अस्तित्व भनेको पानी हुन्छ। पानी छौन्जेल हो त्यो घमण्ड र भ्रम। तिमी एक खाडल हौ, अब सुकिराख। अन्तिम शेर सुन्नु होला। म मरेर गएँ भने पनि मेरो बाँच्ने शेर एउटा मात्रै छ, आजसम्म मैले लेखेको। प्रेमको मामला हो, प्रेममा पुगिराख। झुकिराख। दिलमा र दिमागमा लगातार पुगिराख। मलाम जानु पनि एउटा अभ्यास हो। मलाम जानु पनि एउटा अभ्यास हो। सुर्खेतको घाट भेरी नदी हो। भेरी नदी हो। हाम्रो चाहिँ अगैया भन्ने ठाउँमा छ। धेरै 40 किलोमिटर पर्छ कोलपुरबाट। अलि नजिकै बनाउँदैछ भने मलाम जानु पनि एउटा अभ्यास हो। मलाम जानु पनि एउटा अभ्यास हो। मलाम जानु पनि एउटा अभ्यास हो। दिलमा र दिमागमा लगातार पुगिराख। मलाम जानु पनि एउटा अभ्यास हो। जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। मलाम जानु पनि एउटा अभ्यास हो। मलामी जानु पनि एउटा अभ्यास हो। मलाम जानु पनि एउटा अभ्यास हो। जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। कहाँ छ खै फैसला, अर्को गजल। कहाँ छ खै फैसला, कुन असरसम्म पुग्यो। कहाँ छ खै फैसला, कुन असरसम्म पुग्यो। यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो। कहाँ छ खै फैसला, कुन असरसम्म पुग्यो। यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो। दोषी उसको मन, उसको सोच मात्रै होइन। उसको मन, उसको सोच मात्रै होइन। दोषी उसको मन, उसको सोच मात्रै होइन। अनुसन्धानको दायरा नजरसम्म पुग्यो। दोषी बुझ्नु भएन? दोषी उसको मन, उसको सोच मात्रै होइन। दोषी उसको मन, उसको सोच मात्रै होइन। अनुसन्धानको दायरा नजरसम्म पुग्यो। कर्णालीमा भोकमरीले मरेका हुन् सन्तान। कर्णालीमा भोकमरीले मरेका हुन् सन्तान। कर्णालीमा भोकमरीले मरेका हुन् सन्तान। बाबु मसाल उचालेर सहरसम्म पुग्यो। बाबु मसाल उचालेर सहरसम्म पुग्यो। कर्णालीमा भोकमरीले मरेका हुन् सन्तान। बाबु मसाल उचालेर सहरसम्म पुग्यो। घाटसम्म जाने गर्थ्यो मन्दिर भएर। घाटसम्म जाने गर्थ्यो मन्दिर भएर। ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर। न देउता न दुनियाँलाई खबरसम्म पुग्यो। न देउता न दुनियाँलाई खबरसम्म पुग्यो। बचपनमै हो उसले पनि त्यो घर छोडेको। बचपनमै हो उसले पनि त्यो घर छोडेको। घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो। बचपनमै हो
उसले पनि त्यो घर छोडेको घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो किन अस्पतालदेखि त्यो विश्वास हरायो हामी माझमा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरका इमर्जेन्सी विभागका प्रमुख हुनुहुन्छ डाक्टर देवेन्द्र आचार्य यहाँ आउनु भएको छ उहाँले भन्नुहुन्छ पक्कै पनि किन अस्पतालदेखि त्यो विश्वास हरायो किन अस्पतालदेखि त्यो विश्वास हरायो किन अस्पतालदेखि त्यो विश्वास हरायो कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो अन्तिम शेर किन अस्पतालदेखि त्यो विश्वास हरायो किन मान्छे फर्किएर पत्थरसम्म किन अस्पतालदेखि त्यो विश्वास हरायो किन मान्छे फर्किएर पत्थरसम्म पुग्यो एउटा श्रृङ्गारी गजल वाचन गर्छु तिमीले नजरहरूमा कसी लगाए के हुन्छ तिमीले नजरहरूमा कसी लगाए के हुन्छ त्यसपछि म यो सहरबाट हराए के हुन्छ तिमीले नजरहरूमा कसी लगाए के हुन्छ त्यसपछि म यो सहरबाट हराए के हुन्छ अभाव बोकेर दिनहुँ मन्दिर धाइरहेका छौ अभाव बोकेर दिनहुँ मन्दिर धाइरहेका छौ भगवान पनि झुपडीमा आए के हुन्छ भगवान पनि झुपडीमा आए के हुन्छ भगवान पनि झुपडीमा आए के हुन्छ यो आकाशले आफूलाई हेर्नै पाएको छैन यो आकाशले आजसम्म आफूलाई हेर्नै पाएको छैन यो आकाशले आफूलाई हेर्नै पाएको छैन धरतीमा ऐनाहरू बिछाएको यो आकाशले आफूलाई हेर्नै पाएको छैन धरतीमा ऐनाहरू बिछाए के हुन्छ तिमी नआए सब थोक ओइलिन्छ यता मेरो सहरमा तिमी नआए सब थोक ओइलिन्छ यता तिमी नआए सब थोक ओइलिन्छ यता तिमी नआए सब थोक ओइलिन्छ यता भन म तिम्रो सहरमा नआए के हुन्छ तिमी नआए सब थोक ओइलिन्छ यता भन म तिम्रो सहरमा नआए के हुन्छ तिमीले नजरहरूमा कसी लगाए के हुन्छ त्यसपछि म यो सहरबाट हराए के हुन्छ धन्यवाद छ यो अन्तिम चरण रह्यो मैले 2 भन्नुभएको थिएँ तिमीले 1 बढेछ कसरी यो महफिल बेखबर रहन्छ कसरी यो महफिल बेखबर रहन्छ अनजान आएको सबै खबर रहन्छ कसरी यो महफिल बेखबर रहन्छ अनजान आएको सबै खबर रहन्छ यो कानले उनको त्यो आहट सुन्दैछ यो कानले उनको त्यो आहट सुन्दैछ पदचाप सुन्दैछ यो कानले उनको त्यो आहट सुन्दैछ त्यो बेलासम्म कि यो सहर रहन्छ त्यो बेलासम्म कि यो सहर रहन्छ बारुद बनाउनु अघि सोच्नु पर्थ्यो बनाउनु अघि सोच्नु पर्थ्यो मलाई बारुद बनाउनु अघि सोच्नु पर्थ्यो बारुद बनाउनु अघि सोच्नु पर्थ्यो कसरी सुरक्षित तिम्रो घर रहन्छ बारुद बनाउनु अघि सोच्नु पर्थ्यो कसरी सुरक्षित तिम्रो घर रहन्छ अनजान आएको यो सब खबर रहन्छ बगाएर जानेहरू फर्किएर आएनन् बगाएर जानेहरू फर्किएर आएनन् बगाएर जानेहरू अरे बगाएर जानेहरू फर्किएर आएनन् इन्तजारमा सधैँ त्यो बगर रहन्छ इन्तजारमा सधैँ त्यो बगर रहन्छ प्रेमिल शेर प्यार हो मैले पिएको मदिरा होइन प्यार हो मैले पिएको मदिरा होइन अरे प्यार हो मैले पिएको मदिरा होइन प्यार हो मैले पिएको मदिरा होइन ऊ नभए पनि यसको असर रहन्छ प्यार हो मैले पिएको मदिरा होइन प्यार हो मैले पिएको मदिरा होइन ऊ नभए पनि यसको असर रहन्छ अन्तिम शेर तिमीले ममाथि नजर हटाए पनि
तिमीले ममाथि नजर हटाए पनि तिमीले ममाथि नजर हटाए पनि तिमीले ममाथि नजर हटाए पनि तिमी माथि सधैँ मेरो नजर रहन्छ तिमीले ममाथि नजर हटाए पनि तिमी माथि सधैँ मेरो नजर रहन्छ कसरी यो महफिल बेखबर रहन्छ अर्को गजल यो चाहिँ नयाँ गजल थियो सायद तपाईँलाई पुरानो गजल मन पर्यो होला भन्ने मलाई लागेको छ अर्को गजल घाइते हुन पाउने एउटा अवसर छ घाइते हुन पाउने एउटा अवसर छ घाइते हुन पाउने एउटा अवसर छ घाइते बनाउने पनि घाइते नजर छ घाइते हुन पाउने एउटा अवसर छ घाइते बनाउने पनि घाइते नजर छ तिमीलाई दिल र दिमागमा मात्रै राख्न सके तिमीलाई यो दिल यो दिमागमा मात्रै राख्न सके तिमीलाई यो दिल मन्जिल तिमीलाई यो दिल यो दिमागमा मात्रै राख्न सके न मेरो कुनै ठेगान छ न मेरो कुनै घर छ न मेरो कुनै ठेगान छ न मेरो कुनै घर छ सधैँभरि अभाव मलाई मात्रै हो तिम्रो बाँचुन्जेल अभाव मलाई मात्रै हो तिम्रो सधैँभरि अभाव मलाई मात्रै हो तिम्रो तिम्रो लागि सम्झने यो पुरा सहर छ सधैँभरि अभाव मलाई मात्रै हो तिम्रो सधैँभरि अभाव मलाई मात्रै हो तिम्रो तिमीलाई सम्झने यो पुरा सहर छ अन्तिम शेर शिरमै सजाइदिन्थे जम्मै ताराहरू तिम्रो कपालमै तिम्रो केसमै सजाइदिन्थे जम्मै ताराहरू शिरमै सजाइदिन्थे जम्मै ताराहरू तिम्रो शिरमै सजाइदिन्थे जम्मै ताराहरू घाइते हुन पाउने एउटा अवसर छ घाइते बनाउने पनि घाइते नजर छ अन्तिम शेर शिरमै सजाइदिन्थे जम्मै ताराहरू मलाई त्यो आकाश पनि रित्तिने डर छ शिरमै तिम्रो शिरमै सजाइदिन्थे जम्मै ताराहरू मलाई त्यो आकाश रित्तिने पनि डर छ घाइते हुन पाउने एउटा अवसर छ घाइते बनाउने पनि घाइते नजर छ दुई गजल हिन्दी आयो मैले हिन्दी वाचन नगरेको धेरै भएको छ झन्डै 5-6 वर्ष भयो जस्तो लाग्छ मलाई 2-3 शेर याद हुन सक्छ एक घर में एक कातिल बनाना एक घर में एक कातिल बनाना एक घर में एक कातिल बनाना अब पत्थर जैसा ही दिल बनाना एक घर में एक कातिल बनाना अब पत्थर जैसा ही दिल बनाना वो दुनिया से आगे निकल न जाए दुनिया से आगे निकल न जाए एक घर में एक कातिल बनाना एक घर में एक कातिल बनाना अब पत्थर जैसा ही दिल बनाना वो दुनिया से आगे निकल न जाए दुनिया से आगे निकल न जाए सफर भी इतना मुश्किल बनाना तो दुनिया से आगे निकल न जाए सफर भी इतना मुश्किल बनाना एक घर में एक कातिल बनाना उसी के घर में पत्थर मार के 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 उसी को आंदोलन में शामिल बनाना उसी के घर में पत्थर मार के उसी को आंदोलन में शामिल बनाना वो अनजान एक दिन लौट के आएगा वो अनजान एक दिन मासागर जी वो अनजान एक दिन लौट के आएगा अरे वो अनजान एक दिन लौट के आएगा तुम्हें शहर को महफिल बनाना अन्तिम एउटा गजल कपिल अन्जानबाट हामी एउटा अन्तिम गजल सुन्छौँ धन्यवाद छ यहाँलाई विशेष धन्यवाद म धन्यवाद अघि नै बोलिसकेको धेरै बोल्दैन अन्तिम
गजल विकास कदापि हुँदैन यो हालले अर्कोबाट गाउँदा यो चिल्ला बाटाहरू बनुन् यो चाहिँ यति धुलो खाइएको छ यस्तो मजा आयो यो साँझ आउँदा विकास कदापि हुँदैन यो हालले मेरो देश बिग्रियो बन्द हडतालले विकास कदापि हुँदैन यो हालले मेरो देश बिग्रियो बन्द हडतालले घरले बचाएको थियो आमालाई घरले बचाएको थियो आमालाई घरले बचाएको थियो आमालाई किन बचाउन सकेन अस्पतालले घरले बचाएको थियो आमालाई घरले बचाएको थियो आमालाई किन बचाउन सकेन अस्पतालले अन्तिम शेर त्यही सालमा हो उनीसँग भेट भएको त्यही सालमा हो उनीसँग भेट भएको त्यही सालमा हो उनीसँग भेट भएको उनलाई लगेको पनि हो त्यही सालले रचना